नमस्कार साथीहरु, म रमेश जयसवाल। आज हामी यस भिडियोमा जियोजेब्राको तेस्रो पाठ भनेको बेसिक नलेजको तेस्रो पाठको भिडियो आज यस बारेमा हामी डिस्कस गर्नेछौं। यदि तपाईले पहिलो पाठ र दोस्रो पाठ हेर्नु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर फर्स्ट पार्ट र सेकेन्ड पार्ट हेर्न सक्नुहुन्छ। त्यसपछि मात्रै म तपाईलाई रिकमेन्ड गर्छु कि यो तेस्रो पार्टको भिडियो हेर्नु, न त भिडियो काटेर बन्द गरिदिनु। अब हामी जियोजेब्रा ओपन गर्छौं। डिफल्ट रुममा अल्जेब्रा र ग्राफिकको भ्यू खोल्नेछ र अरु भ्यू यही कुनामा हुन्छ। हामी यसलाई आइकनलाई क्लिक गरेर हेर्न सकिन्छ। अब फर्स्ट भिडियोमा यो टुल, यो जम्मै टुलको बारेमा र यो टुलको बारेमा डिस्कस गरेको थियौं। सेकेन्ड भिडियोमा यो टुलको यहाँसम्मको टुलको यो टुल अहिले बाँकी थियो। थर्ड यो जम्मै टुल र यो टुलको बारेमा मैले डिस्कस गरेको थिएँ। अब आयो यहाँ एउटा, अब यसको बारेमा डिस्कस गरौँ। एउटा सर्कल लियौं, त्यसपछि यहाँ के थियो भने टेन्जेन्ट पोइन्ट थियो। के भनेछ? सिलेक्ट पोइन्ट और लाइन देन सर्कल। मैले एउटा ए भने र एउटा सर्कलमा क्लिक गर्ने, टेन्जेन्ट आयो। ए के हो? टेन्जेन्ट हो, टेन्जेन्ट लाइन। यसमा बनाउन सक्नुहुन्छ। ओके, अर्को फेरि यसैमा एउटा पोइन्ट लिएर त्यहाँ पनि टेन्जेन्ट बनाउन सक्नुहुन्छ। त्यो पोइन्ट अनि सर्कलमा क्लिक गरेर अब यो दुईटा लाइनहरु के हुन्छन्? इन्टरसेक्ट हुन्छ। मैले इन्टरसेक्ट तपाईलाई भनेको थिएँ, इन्टरसेक्ट युज गरेर यो लाइन र यो लाइनमा क्लिक गर्नुहुन्छ भने इन्टरसेक्ट हुन्छ। मैले यो ग्रिड सिट हटाइदिन्छु अहिले र एक्सिस पनि। त्यसपछि तपाईलाई झन् क्लियर देखिनेछ। यसरी हामी टेन्जेन्टको कन्सेप्ट ड्रा गरेर टेन्जेन्टको कन्सेप्ट हामी एक्सप्लेनेसन गर्न सकिन्छ। अथवा टेन्जेन्टको कुरा कहाँ चाहिएको बेसिक टुललाई युज गरेर हामीले आफ्नो फाइललाई झन् एट्र्याक्टिभ डायनामिक बनाउनको लागि सकिन्छ। मैले यहाँ यति गरिसकेपछि सादा मैले भने राइट क्लिक गरेर एक्सिस पनि लाउन सकिन्छ र ग्रिड पनि लाउन सक्नुहुन्छ। यो कसको टपिक थियो? टेन्जेन्टको बारेमा। ठीक छ। अर्को छ पोलर र डायमिटर लाइन। त्यसको लागि के छ? पहिले एउटा सर्कल चाहियो। मैले सर्कल लिन्छु। ओके, एउटा सर्कल लिए। त्यसपछि यसमा जान्छु, के छु? पोलर और डायमिटर लाइन। यसमा यहाँ डेफिनेसन पनि सिलेक्ट पोइन्ट और लाइन देन सर्कल और कनिक। मैले सर्कल कुरा गरिरहेको छु। एउटा पोइन्ट क्लिक गर्ने जस्तै मैले एउटा पोइन्ट यहाँ लिए, अथवा ल ठिकै छ यो नै लिन्छु। अरु यो सर्कल र पोइन्टमा क्लिक गरे भने यो के हो भन्छ? टेन्जेन्ट बन्ने छ। ठीक छ, यो टेन्जेन्ट बन्ने छ। तर मैले एउटा पोइन्ट यहाँ लिए सी, अनि अब यसैमा क्लिक गर्छु पोलर र डायमिटर लाइनमा। एउटा सर्कल फेरि यो पोइन्टमा। अब हामी पोइन्ट जसरी चलाउँछौं लाइन त्यस्तै चल्ने छ। जति नजिक लाग्छौं यो सेन्टरसँग त्यति लाइन के हुन्छ? टाढी नै छ। र जति टाढा लाग्यो भने सेन्टरको नजिक नजिकतिर आउँछ। हो, यहाँ यसको पढ्नु न के भन्छ? डायमिटर लाइन अथवा पोलर डायमिटर लाइन। जति नजिक लगाऊं यो, जति टाढा लगाऊं यो पोइन्ट, जति सेन्टर को नजिक लगाऊं पोइन्ट त्यति के हुन्छ?
मैले झन् सानो गरेर हेर्न सक्छु, खोजिरहेको छु। कता हरायो? सेन्टरमा लग्यो भने यहाँ छ। ओके, यसरी हामी एउटा पोइन्टलाई चलाएर लाइनलाई डान्स गराउन सकिन्छ। झन् कति मजा आइरहेछ, डान्स गरिरहेछ। एउटा पोइन्टलाई चलायो भने अर्को मान्छे डान्स गरिरहेछ, पोइन्ट डान्स गर्यो, लाइन पनि डान्स गरेछ। यो हो म्याथमेटिक्स। ओके, अरू के छ? बेस्ट फिल्ड लाइन्स। अब मैले त्यसको लागि जम्मै कुरा मैले यहाँ डिलिट गर्छु। अब त्यसको लागि मैले यहाँ थुप्रै के छ पोइन्टहरू छ यहाँ पढ्ने। सिलेक्ट सेभरल पोइन्ट्स भनेको पोइन्टहरू 1 2 3 4 यस्तै मैले थुप्रै पोइन्टहरू राख्छु। जस्तै कोरिलेसनहरूमा, रिग्रेसनहरू लाइनमा, कोरिलेसनमा यसरी हुन्छ। बेस्ट फिट लाइनबाट सो गर्न सकिन्छ। मैले थुप्रै पोइन्ट लिए। यो जम्मै नामहरू आइरहेछन्, यो नामलाई हटाउनु पर्ने हो। ओके, यसलाई जम्मै कन्ट्रोल ए गरेर राइट क्लिक गर्ने, त्यसपछि माउसबाट राइट क्लिक गर्ने बित्तिकै सो लेभलमा क्लिक गर्ने, हटिहाल्यो जम्मै नाम। ल, जम्मै नाम हटाउँदाखेरि एउटा नाम फेरि आला, सो लेभल गरौँ। ओके, यति पोइन्ट छ। त्यसपछि के गर्ने? यो जम्मै राइट क्लिक गरेर यसरी यो पोइन्टलाई के गर्ने? जम्मैलाई कभर गर्ने। त्यसपछि बेस्ट फिल्ड लाइनमा क्लिक गर्ने, बेस्ट फिल्ड लाइन आउँछ। यो पोइन्ट चलायो भने त्यो लाइनमा इफेक्ट पर्ने हो। यो पोइन्टहरू जता लाग्नुहुन्छ त्यतैतिर बेस्ट फिट लाइन जान्छ पोइन्टहरू। यो पोइन्टहरू यताउता सार्यो भने जस्तै बेस्ट फिट लाइन पनि जान्छ। ओके, यस्तो कोरिलेसनको मा हामी बढी युज गरेछ बेस्ट फिट लाइन। अरू ठाउँमा पनि युज गरिन्छ, म्याक्सिमम कोरिलेसनतिर युज गरिन्छ। डेफिनेसनहरू सिकाउँदा डाटाहरू छरिएको हुन्छ, त्यसको बेस्ट फिट लाइन कसरी यसमा युज हुन्छ। जस्तै थुप्रै ठाउँमा प्रफिट भएको हुन्छ, तर बेस्ट भनेको एक्चुअली कतिको प्रफिट हुन्छ भनेको बेस्ट प्रफिटलाई हामी लाइनमा यसरी ड्र गर्न सकिन्छ। ओके, यो टुलको बारेमा पनि क्लियर हो आई थिंक। अब लोकस, सिलेक्ट लोकस पॉइंट देन पॉइंट अन ऑब्जेक्ट। जस्तै मैले ऑब्जेक्ट एउटा ट्रायंगल बनाउँछु। अब के छ? सिलेक्ट लोकस पॉइंट देन पॉइंट अन ऑब्जेक्ट। एउटा पॉइंट लिन्छु मैले लोकस पॉइंट, अरु यो ऑब्जेक्ट को अब त्यसमा यसरी क्लिक गर्छु। यो ऑब्जेक्ट को ओके, यो ऑब्जेक्ट को एउटा पॉइंट लिन्छु र यो पॉइंटले क्लिक गर्छु। लोकस, सिलेक्ट लोकस पॉइंट देन पॉइंट अन ऑब्जेक्ट और स्लाइडर युज गर्न सकिन्छ। ओके, ओके, यो टुलको बारेमा मैले पछि कुरा गर्छु। अहिले यसको काम लाग्ने छैन, काम लाग्छ लोकसको बारेमा पनि डिस्कस गर्नेछौँ। अब यहाँ इनपुट बारमा अझ ट्रिक पछि कुरा गरौँला। अहिले टुलको बारेमा कुरा गरिरहेछौँ। यो लोकसको बारेमा पछि कुरा गर्छु।
अब आयो यो पनि कुरा गरियो। ल इलिप्सको कुरा आयो। यहाँ के भनिन्छ, सिलेक्ट टू फोकी देन पोइन्ट अन इलिप्स भनेको दुईटा फोकी मैले कन्स्ट्रक्ट गरेँ। अब यो फोकीबाट मैले इलिप्स कन्स्ट्रक्ट गर्न खोजिरहेको छु। यसरी दुईटा फोकीबाट यसको इलिप्स कन्स्ट्रक्ट गर्न सकिन्छ। यो फोकी चलायो भने यसमा इफेक्ट पर्ने हो। कस्तो हामीले फोकीलाई राखिरहेछौँ त्यस्तै खाले इलिप्स के हुन्छ कन्स्ट्रक्सनतिर जान्छ। इलिप्सको कन्सेप्ट सिकाउँदाखेरि विद्यार्थीलाई युज गरिन्छ यो टुललाई। ओके, इलिप्स भन्ने टुललाई यसरी युज गरिन्छ। अब अर्को टुल के छ, प्याराबोला हाइपरबोला छ। पहिला प्याराबोलाको कुरा गरौँ। एउटा डाइरेक्ट लिम, एउटा पोइन्ट लिम, एउटा पोइन्ट लिम। त्यसपछि मैले यहाँ के गर्छु, प्याराबोला यो पोइन्ट र यो डाइरेक्ट्रिक्समा मैले डाइरेक्ट्रिक्स चलाउँछु। प्याराबोला त्यस्तै टाइपको चल्ने हो। हामी यो फोक जस्तो चलायो भने त्यस्तै चल्छ। यसरी यो टुलको युज गरिन्छ, प्याराबोला टुलको। डाइरेक्ट्रिक्स र सिलेक्ट पोइन्ट, यो डाइरेक्ट्रिक्स मान्ने एउटा सिलेक्ट पोइन्ट, त्यसैमा के चलाउने प्याराबोलालाई। ओके, प्याराबोलाको कन्सेप्ट दिनको लागि युज गरिन्छ। यहाँ मैले झन् टुलको बारेमा मात्रै युज गरिरहेको छु। यसलाई झन् युज गरेर अति डाइनामिक बनाइन्छ कि विद्यार्थीलाई प्याराबोलाको कन्सेप्ट यति राम्रोसँग क्लियर हुन्छ कि उनीहरूले लाइफ टाइम पनि बिर्सने छैनन्। जियोजेब्रा युज गरेर टिचिङ गरियो भने प्याराबोला, हाइपरबोला, इलिप्सको जम्मैको कन्सेप्ट यदि जियोजेब्रा युज गरेर गरियो भने विद्यार्थीलाई लाइफ टाइम बिर्सने छैनन्। अब मैले यसको नयाँ टुलको बारेमा डिस्कस गर्छु। अब क्या है हाइपरबोला। हाइपरबोला सिलेक्ट टू फोकी देन पोइन्ट अन हाइपरबोला। पहिले दुईटा फोकी चाहियो। अब त्यसपछि हाइपरबोला कन्स्ट्रक्ट गरौँ। दुईटा फोकी छ र हाइपरबोला हो। यसरी हाइपरबोलाको कन्सेप्ट दिनको लागि ओके, यसरी प्याराबोलाको कन्स्ट्रक्सनलाई चलाएर झन् एट्र्याक्टिभ बनाउन सकिन्छ। जस्ट मैले अहिले टुलको युज गर्न मात्रै सिकाइरहेको छु। यो टुलको युज यहाँ हुन्छ त्यहाँ हुन्छ, यसलाई यसरी युज गर्न सकिन्छ भन्ने कुरा मात्रै डिस्कस गर्ने भएकोले बस अरू बेसिक कुरा मैले डाइनामिक बनाउन गइएन। अर्को के छ, कनिक थ्रो 5 पोइन्ट। अब के छ, 5वटा पोइन्टबाट कनिक बनाउन सकिन्छ। एउटा 1 2 3 4 5वटा मैले बनाउँछु कनिक। कनिक यसैबाट जियोजेब्राको सिम्बल पनि यसरी आफै कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ।
यो पाइपबाट पोइन्टबाट जे पनि बनाउन सक्नुहुन्छ। हाइपरबोला, इलिप्स, सर्कल, यस्तै प्याराबोला जम्मै कुरा बनाउन सक्नुहुन्छ। हाइपरबोला यस्तै तपाई सर्कल, इलिप्स जम्मै कुरा बनाउन सक्नुहुन्छ। हाइपरबोला, प्याराबोला जम्मै कुरा बनाउन सक्नुहुन्छ। एलिप्स अरू छन्, यसरी टुक्राउन सक्नुहुन्छ। ओके, यसबाट एउटैबाट जम्मै कुराहरू सिकाउन सकिन्छ। अर्को पोइन्ट के छ, यो जम्मै पोइन्टको कन्सेप्ट क्लियर भयो। अब अर्को पोइन्ट हामी युज गरौँ यो टुलहरूको बारेमा। यहाँ म्याक्सिमम धेरै टुलहरू छ अहिले, र यो टुलको बारेमा यति कुरा हामी डिस्कस गर्नेछौँ आज। पहिला एङ्गलको लागि पहिला मैले एउटा ट्रायंगल बनाउँछु। यो ट्रायंगललाई मैले यति सजिलो बनाउँछु कि सिर्फ देखियोस्। अब यसको एङ्गलहरू डिफाइन गर्नु पर्यो। यहाँ एङ्गल, यहाँ एङ्गल, यहाँ एङ्गल, यहाँ एङ्गलमा क्लिक गर्ने, बीचमा क्लिक, ओके, एङ्गलमा क्लिक गर्ने। एङ्गलले के हुनेछ, एङ्गलमा के गर्ने, सिलेक्ट 3 पोइन्ट और 2 लाइन्स, कि त 3टा पोइन्ट सिलेक्ट गर्ने कि त 2टा लाइन। अब तपाईँ माथि डिपेन्ड छ, तपाईँ 3टा पोइन्ट कसरी चुज गर्नुहुन्छ, त्यस्तै एङ्गल डिफाइन हुन्छ। जुन एङ्गल बीचमा चुज गर्नुहुन्छ, दोस्रो चोटिमा चुज गर्नुहुन्छ, त्यही एङ्गल डिफाइन हुन्छ। जस्तै मैले बीबाट चुज गरेर छु, BAC, एमा डिफाइन भयो। जस्तै CBA यसमा डिफाइन भयो बी एङ्गलमा। जस्तै BABCA मा डिफाइन भयो। यसरी एङ्गल डिफाइन गर्न सकिन्छ, एङ्गललाई चलाउन सकिन्छ, एङ्गलको स्टाइल बारबाट स्टाइल गर्न सकिन्छ, जे पनि गर्न सक्नुहुन्छ। त्यो तपाईमाथि डिपेन्डेन्ट छ। स्टाइल बारको मैले डेफिनेसन दिइहालेछु। अब यो त 3टा पोइन्टवाला क्लिक भयो। यस्तै अर्को मैले लिन्छु, अर्को एउटा ट्रायंगल लिन्छु। अब दुईटा सिगमेन्ट क्लिक गरेर कसरी एङ्गल लिने, एउटा यो सिगमेन्ट, एउटा यो सिगमेन्ट, एङ्गल आयो। एउटा यो सिगमेन्ट, एउटा यो सिगमेन्ट, यो यतापट्टिको एङ्गल आयो। यदि यो सिगमेन्ट र यो सिगमेन्ट गर्नुहुन्थ्यो भने यताको आउँथ्यो। क्लकवाइज डाइरेक्सनबाट हुन्छ। जस्तै यो र यो गऱ्यो भने यो आउँछ। यदि एन्टी क्लक गर्यो, यो एन्टी क्लकवाइज गर्यो भने यो र यो गरेको भए यता उल्टोतिर आउँथ्यो। ठिक छ, ल ठिक छ। यसमा लिम, यो एङ्गलको कुरा गयो। अब एङ्गल विथ गिभन साइज, जस्तै मैले एउटा पोइन्ट ए, एउटा पोइन्ट बी, त कतिको एङ्गल छ, 45 डिग्रीको अफकोर्स बन्यो। चलम, अब यहाँ यसबाट सिगमेन्ट जोड्न सक्नुहुन्छ। यसरी एङ्गल डिफाइन गर्न सक्नुहुन्छ।
एंगल विथ गिवन साइज छ, साइजको हिसाबले हामी यहाँ आफ्नो हिसाबले अरू डिस्टेन्स छ। अब यो दुईटा बीचको कतिको डिस्टेन्स छ, कति मिटर छ, यहाँ 10.26 मिटर छ। अरू ए र सी डैशको कति छ मिटर, सेन्टिमिटरमा, सेन्टिमिटर हो यो, 10.2 छ, मिटर भन्दैछु सरी, 10.2 छ, सेम हुन्छ। जस्तै एउटा ट्रायंगल डिफाइन गरेँ मैले, यो दुईटा बीचको कति सेन्टिमिटरको डिस्टेन्स छ त, डिस्टेन्स और लेन्थ मेजर गर्नको लागि आएको हो त्यो टुल, 17.39 सेन्टिमिटर, यो 15.05 सेन्टिमिटर, अरू बी र सी भनेको 25.94 सेन्टिमिटर। यो पोइन्ट चलाउने बित्तिकै सेन्टिमिटर पनि डिस्टेन्स पनि कम र बढी हुँदै गइरहेछ। यसबाट क्लियर हामीले देख्न सक्छौं। यसबाट विद्यार्थीको सेन्टिमिटरहरू डिस्टेन्स, यो डिस्टेन्ससँग सम्बन्धित कुराहरू सिकाउन सकिन्छ। ट्रिगोनोमेट्रीको डिस्टेन्स आउँछ न, डिस्टेन्स प्रब्लम, त्यो जम्मै कुरालाई सिकाउन सकिन्छ। यो टुललाई युज गरिन्छ त्यतिखेर बढी। ओके, अर्को डिस्टेन्सको कुरा गरिसकेपछि एरिया। अब जस्तै एउटा ट्रायंगल छ, यसको एरिया निकाल्नु पर्ने भयो। ओके, यो ट्रायंगलको एरिया निकाल्नु पर्यो भने त के हुन्छ, सिलेक्ट पोलिगन, सर्कल और कॉनिक। ले यो पोलिगनलाई क्लिक गर्छु, एरिया आउँछ। अनि त अलिक कलर गरौँ, त्यसपछि क्लिक गर्दा राम्रो हुन्छ। यो सिलेक्ट, यहाँ एरिया छ, आयो एरिया। एरिया अफ बेस इज इक्वल टु 144.4 सेन्टिमिटर स्क्वायर हुन्छ। यसलाई सानो ठुलो गर्दाखेरि यसको एरियामा पनि इफेक्ट पर्नेछ। जो क्षेत्रमितिको एरियासँग सम्बन्धित कुराहरू सिकाउँदाखेरि विद्यार्थीलाई युज गरिन्छ यो टुललाई। यो टुलको यसरी युज गरिन्छ एरियासँग सम्बन्धित। एरियालाई सानो ठुलो यो जस्तो कभर गर्छौं, त्यस्तै एरियाको कभर हुन्छ। यो ट्रायंगल थियो, यस्तै सर्कलको पनि गरौँ। जस्तै 3 रेडियस भएको एउटा सर्कल लियौं। अब मैले सर्कललाई अलिक कलर गरिदिन्छु, झन् अट्र्याक्टिभ देखियोस् भनेर। ओके, यसको मैले एरिया चाहियो 2.87 को। ओके, यसरी एरिया निकाल्न सकिन्छ। अब यो टुलको बारेमा मैले बेसिक डिस्क्रिप्सन दिइसकेँ, डेफिनेसनहरू कहाँ युज हुन्छ भनेर। अब स्लोपको कुरा र लिस्टको कुरा छ, रिलेसन छ, फंक्सन स्ट्रक्चर छ, ठीक छ। अब यहाँ पहिला मैले एरियाको भइहाल्यो। स्लोपको कुरा गरौँ। स्लोपले के भन्छ, सिलेक्ट लाइन, एउटा लाइन छ, यसमा क्लिक गर्ने बित्तिकै स्लोप बताउँछ। स्लोप यहाँ छ। स्लोपको कन्सेप्ट पढ्नु भयो होला, क्लास 9-10 कोअर्डिनेट ज्योमेट्रीमा छ। यसरी स्लोपको कन्सेप्ट दिनको लागि पनि यो टुलको युज गरिन्छ। स्लोपको बारेमा जस्तै मैले एउटा लाइन ड्रा गरेँ, यसमा स्लोप क्लिक गर्ने बित्तिकै लाइनमा स्लोप हुन्छ, यहाँ बन्छ स्लोप। स्लोपको कन्सेप्ट यसरी चलाएर विद्यार्थीले सिकाउन सकिन्छ। स्लोपको कन्सेप्ट जस्ट टुलको डेफिनेसन मात्रै दिएछु, के कहाँ युज हुन्छ भनेर, यसले के काम गरिरहेछ, कसरी चलाउने, के युज गरेर। अब लिस्ट छ। लिस्टले के भनेछ, क्रिएटेड लिस्ट अफ सिलेक्टेड सेल्स।
अब लिस्ट डिफाइन गर्नु पर्यो। लिस्ट आइहाल्यो, यो पोइन्टहरुको लिस्ट हो। ठीक छ, यो ती पोइन्टहरुको लिस्ट हो त्यो। ओके, तपाईले अरु अर्को लिस्टमा भनौं, जस्तै ट्रायंगलमा क्लिक गर्ने के हो, ट्रायंगल जस्तै क्वाड्रिलेटरल, पैरेललोग्राम, यति कुराहरु फिगरलाई यसरी कभर गर्ने, त्यसपछि क्रिएटेड लिस्टमा गर्ने बित्तिकै यो फिगरहरुको लिस्ट रेडी भएर आउँछ। यो फिगरहरुको लिस्ट रेडी भएर आउँछ। ओके, ल अरु लिस्ट यहाँ पनि लिन सकिन्छ। त्यो कमान्ड को कुरा पछि डिस्कस गरौँ ल। पहिले मैले टुल को बारेमा मात्रै डिस्कस गरिरहेको छु। लिस्ट को बारेमा रिलेसन के छ, सिलेक्ट टु अब्जेक्ट। जस्तै एउटा ट्रायंगल छ, अर्को मैले सर्कल बनाउँछु। यो दुईटा बीचको के चेक गर्ने हो, मैले रिलेसन। एउटा पहिला सर्कललाई मैले कलर गर्दिम झन् एट्र्याक्टिभ हुने गरी। ओके, ठिकै छ, रिलेसन चेक गरौँ। यो र यो सर्कलको, यसको र यसको के भनिरहेछ, कैन नट बी कम्पेयर्ड, चेन्ज न्यूमेरिकली। रिलेसन के गर्छ, न्यूमेरिकली चेक गर्छ। के भनिन्छ, सिलेक्ट टु अब्जेक्ट। ओके, मैले चेक गर्छु। एउटा ट्रायंगल भयो, एउटा क्वाड्रिलेटरल भयो, दुईटाको रिलेसन चेक गर्छु। जो न्यूमेरिकली चेक गर्न भनिरहेछ, नम्बरमा मात्रै चेक गर्छ। ओके, पछि कुरा गरौँला त्यसको बारेमा, किनकि अहिले टुलको बारेमा न्यूमेरिकलतिर नजाउँ। एउटा छ के फंक्सन, एउटा फंक्सन नेम, जस्तै त्यसको लागि फंक्सन, एउटा फंक्सन नेम एक्स स्क्वायर को इनपुट बारमा क्लिक गरे भने एक्स स्क्वायर एउटा फंक्सन नेम। अब के छ यहाँ, फंक्सन इंस्ट्रक्टर छ, सिलेक्ट अ फंक्सन स्ट्रक्चर दिइहाल्छ। मैक्सिमम मिनिमम भ्यालुहरु, रूट छ कि छैन, इंटीग्रल हुन्छ, एरिया कति हुन्छ, मीन कति हुन्छ, लेंथ कति हुन्छ, त्यो जम्मै कुरा देखाउँछ। ओके, पोइन्टहरु के छ यहाँ, पोइन्ट पनि देखाइदियो नि त। यसलाई त्यही भन्छ फंक्सन इंस्ट्रक्टर दिन्छ। फंक्शन को बेसिक जम्मै कुरा डेफिनेसन दिन्छ के, एरिया कति छ, मैक्सिमम हुन्छ कि छैन, रूट दिन्छ कि दिन्न, अरु एरिया कति छ, मीन कति हुन्छ, लेंथ कति छ। ठीक छ, प्रोपर्टी। ओके, एक्स स्क्वायर भन्ने फंक्शन को जे पनि यस्तै पत्ता लगाउन सक्नुहुन्छ। एक्स क्यूब को इनपुट बार में एउटा फंक्शन मैले गरे एक्स क्यूब को। अब सेम त्यही एक्स क्यूब को यहाँ के छ, फंक्शन इंस्ट्रक्टर फंक्शन में क्लिक गर्ने, अब बताउँछ जम्मै कुरा।
यसको मेन मैक्सिमम रूट इंटीग्रल एरिया मेन लेंथ पॉइंट को पनि कुरा चर्चा गर्छ। पॉइंट यति छ एक्स को र वाई एक्सिस को यति को जम्मै कुरा देखाउँछ। जम्मै कुरा हेर्न सक्नुहुन्छ। यो रोडहरु हेर्न सक्नुहुन्छ, चलाएर सक्नुहुन्छ। झन् एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। टेन्जेन्ट को कुरा यसरी सिकाउन सक्नुहुन्छ। टेन्जेन्ट को कन्सेप्ट यसरी दिन सक्नुहुन्छ। मैक्सिमम मिनिमम को कुरा यसरी। ओके, यसको काम यो रहेछ एक्सप्लेनेसन गर्नको लागि टोटली। अर्को के छ यहाँ रिफ्लेक्ट। अब यो ट्रान्सफर्मेसन में युज हुने टुल दिएको छ रिफ्लेक्ट, रोटेट, ट्रान्सलेट, डिलाइट, ट्रान्सफर। ठीक छ। अब यहाँ के छ पहिला के छ रिफ्लेक्ट सिलेक्ट अब्जेक्ट टु रिफ्लेक्ट देन लाइन। ल कुनै पनि अब्जेक्टलाई एउटा लाइनबाट रिफ्लेक्ट कसरी गर्ने। जस्तै मैले ल यही फंक्सनलाई एउटा मैले लाइन ड्रा गर्छु। अब मैले यही फंक्सनलाई रिफ्लेक्ट गराउँछु। यसमा क्लिक गरे यो फंक्सन र एउटा यो लाइन रिफ्लेक्ट भयो। अब यो जसरी लाइन चलाम त्यस्तै खाले यो मुभ हुन्छ रिफ्लेक्ट। ओके, जे पनि रिफ्लेक्ट गर्न सक्नुहुन्छ। एउटा एउटा ट्रायंगललाई रिफ्लेक्ट गर्न सक्नुहुन्छ। एउटा ट्रायंगल छ एउटा लाइनबाट। अब के छ रिफ्लेक्ट अबाउट लाइन। यो ट्रायंगललाई यो लाइनबाट रिफ्लेक्ट गर्न चाहनुहुन्छ। अब जस्तै यो ट्रायंगल चलाउनुहुन्छ त्यस्तै खाले त्यसको रिफ्लेक्सनमा इफेक्ट पर्ने हो। अब तपाईले त्यसलाई मैले भनेछु यसलाई झन् एट्र्याक्टिभ बनाउनको लागि यहाँ स्टाइल बारमा गएर झन् सिम्बलहरु युज गरेर झन् एट्र्याक्टिभ तपाईले बनाएर ब्रिक्स बनाएर कलरहरु चुज गरेर झन् यसरी एट्र्याक्टिभ सिकाउन सक्नुहुन्छ। झन् मैले झन् एउटा बेसिक डेफिनेसन दिइहाले तपाईलाई क्लियर होस् यसरी। ओके, यो रिफ्लेक्ट अबाउट लाइन थियो। अब रिफ्लेक्ट अबाउट पॉइंट। जस्तै एउटा ट्रायंगल लिम, एउटा पॉइंट लिम। अब यो पॉइंटबाट यो ट्रायंगललाई रिफ्लेक्ट गर्नु छ त के गर्ने यसमा क्लिक गर्ने रिफ्लेक्ट अबाउट पॉइंट या अब्जेक्टमा क्लिक गर्ने यो पॉइंटमा क्लिक गर्ने। त्यो रिफ्लेक्ट अबाउट लाइन थियो र यो रिफ्लेक्ट अबाउट पॉइंट छ। यो पॉइंट जतातिर लगायो भने रिफ्लेक्ट हुन्छ र यो सर्कललाई मेनलाई चलायो भने त्यस्तै अर्कोमा रिफ्लेक्ट इमेजमा पनि फरक पर्ने छ। तपाईले थाहा होला सिसा आफ्नो एनमा हेर्दाखेरि फेस कसरी गर्नुहुन्छ त्यो रिफ्लेक्ट पर्छ नि, त्यो रिफ्लेक्सनको कुरा हो। त्यही कारणले हामी जस्ट यहाँ इमेजिनेसन गराउन सकिन्छ विद्यार्थीलाई। ओके, यो टुलको काम रिफ्लेक्ट को सिकाउँदाखेरि काम लाग्छ। ट्रान्सफर्मेसन को यो टुलै। अब रिफ्लेक्ट अबाउट सर्कल। एउटा पॉइंट लिहलौं र एउटा केलिम सर्कल। अब मैले यसको रिफ्लेक्ट गराउँछु रिफ्लेक्ट अबाउट सर्कल। यो अब्जेक्टलाई क्लिक गर्छु, यो सर्कललाई क्लिक गर्छु।
ओके। अब रोटेट अराउंड पॉइंट, ओके। जस्तै मैले एउटा एंगल लिन्छु, ट्रायंगल लिन्छु। यो ट्रायंगललाई एउटा पॉइंटमा मैले के गराउँछु, रोटेट गराउँछु। एउटा यो जस्तै एंगल यो छ, मैले ए नै है यहाँ एउटा कुनै पॉइंट लिन्छु, सी भन्ने पॉइंट। यो अब्जेक्टलाई सी भन्ने पॉइंटमा कति डिग्री, 45 डिग्रीमा क्लकवाइज कि एंटी क्लकवाइज, योर चॉइस। पहले एंटी काउंटर क्लकवाइज म डांस गराउँछु। जस्ट 45 कै हुन्छ यो। यहाँ एंगल जति पनि 90 डिग्री को ट्रांसफर, 180 को, 90 को, 270 को, प्लस माइनस जम्मैको यहाँ ट्रांसलेट गराउन सकिन्छ। ओके, जस्ट यहाँ मैले 45 को मात्रै लिएछु। रोटेट गराउन सकिन्छ। रोटेट त गराइरहेछौं नि त। ओके, हुन्छ। यति रोटेट गराउने कुरा हाम्रो आउँछ। अब ट्रांसलेट बाई भेक्टर छ, डिलिट गरौँ। एउटा अब्जेक्ट लिम, यो ट्रायंगल, र केबाट मैले ट्रांसलेट गराउँछु, ट्रांसलेट बाई भेक्टर। एउटा भेक्टर लिम, अब क्लिक गरौँ, ट्रांसलेट बाई भेक्टर। अब्जेक्टलाई क्लिक गरौँ र यो भेक्टरलाई क्लिक गरौँ। ओके, ट्रायंगल नेम। त्यसपछि के भनिरहेछ, सिलेक्ट ऑब्जेक्ट टू ट्रांसलेट देन वेक्टर। अब ओके, यसमा क्लिक गर्ने, यसमा क्लिक गर्ने, एउटा भेक्टरमा क्लिक गर्ने। भेक्टर चलाऊ। आउँछ नि नापोको कुरा गर्दाखेरि क्लास 10 तिर भेक्टर यतिको यतिमा ट्रांसलेट गर्दाखेरि कसरी हुन्छ भन्ने कुराको टपिकमा यो डायनामिक बनाउँदाखेरि यो टुलको प्रयोग गरिन्छ। भेक्टरले कन्ट्रोल गर्ने भएकोले यो ट्रायंगल चलायो भने ओरिजिनल त्यस्तै चेन्ज हुनेछ। ओके, अर्को टूल के रहेछ, डिलाइट फ्रम अ पॉइंट, सिलेक्ट ऑब्जेक्ट देन सेंटर पॉइंट देन इंटायर फैक्टर। ओके, मैले एउटा यो गरे, एउटा पॉइंट, ओके पॉइंट यूज गरे। अब डिलाइट गरौँ, यो पॉइंट यो र फैक्टर कति को लिम, 4 फैक्टर 5 फैक्टर भनेको कति नापोलिम के स्केल। र त्यसमा र यसमा फरक छ, कुरा बुझ्नु होला। त्यसमा सेम साइज थियो, यसमा साइज के हुन्छ, फरक हुन्छ, किनकि हामी लिएछौं, स्केल लिएछौं, यति स्केल ठुलो हुनुपर्छ भनेर। यो ट्रायंगलसँग कनेक्टेड गर्ने भएकोले। ओके ओके, यति टुलहरुको बारेमा मैले डिस्कस गरिसके। यति टुलहरुको बारेमा जब मैं टुलहरुको बारेमा डिस्कस गर्छु, यो नेक्स्ट भिडियोमा आउनेछ। नेक्स्ट भिडियो 4th पार्ट नंबर 4 भिडियो को। यसमा बेसिक कुराहरुको अरु यो माथिको
भ्यूहरू र इनपुट जम्मै कुराहरूको नेक्स्ट भिडियोमा आउनेछ। यति भन्दै यदि तपाईँलाई यो भिडियो मन पर्यो भने